कृषिमा के हुनु पर्यो भन्ने कृषिको कुरा त धेरै बारम्बार आउँछ, बजेटमा धेरै एलोकेसन पनि हुन्छ। तर चाहिएको जुन प्रोटेक्सन किसानलाई चाहिएको छ, खास गरिकन साना किसानहरूलाई, त्यो चाहिँ अहिलेसम्म बजेटले एड्रेस गरेको छैन। अब आउने बजेटले त्यसमा चाहिँ एड्रेस होस् भन्ने चाहनाको साथमा म केही कुराहरू राख्न चाहन्छु। खास गरिकन अब यो एउटा त प्रोटेक्सनै पुगेको छैन। भन्सारको दर अहिले हाम्रो चाहिँ तरकारी, फलफुल आदि इत्यादिमा 9% मात्रै छ। त्यो पनि कृषि सुधार शुल्कको नाउँमा 9% छ। अब WTOले गर्दा या बायोलेटरलले गर्दाखेरि हामीले राख्न मिल्दैन भन्ने कुरा आएको छ। तर त्यसो भए हामीले नन ट्यारिफ ब्यारियर लगाउनु पर्यो। क्वारेन्टाइनको 2 वर्ष अगाडि लगाएको थियौँ, त्यसपछि त्यसलाई झिकेकै भयो। यो चाहिँ जबसम्म गर्दैनौँ तबसम्म त हाम्रो यहाँ चाहिँ तरकारी चाहिँ लगाउन सम्भवै हुँदैन। अब यही कुरा हामीले हाम्रो छिमेकी मुल्कहरूको गरौँ भने, जस्तै हामी अदुवा एक्सपोर्ट गर्छौँ इन्डिया, जब मन हुन्छ तब लिन्छ। जडीबुटी गर्छौँ जब रोकिदिन्छ। बङ्गलादेशले अहिले पनि हाम्रो ठुलो अलैँचीमा 85-86% लगाएको छ र तपाईको सुन्तला जाँदाखेरि पनि 32-33% ड्युटी लिएकै छ। त्यो कस्टम ड्युटीमा बढी नराखेर अरू शुल्कहरू भनेर लिन्छ। त त्यस्तै चाहिँ हामीले पनि त लिन मिल्नुपर्ने हो। यो एउटा चाहिँ यसको समाधान भयो भने अहिले पनि हाम्रो खपत हुने, सबभन्दा बढी खपत हुने आलु, प्याज, लसन, तीनवटा हाम्रो सबभन्दा बढी खपत हुने मा पर्छ। गोलभेडा त हामी अहिले करिब आत्मनिर्भर भइसक्यौँ। तर यो तीनवटा कुरा ठुलो इम्पोर्ट भइरहेको छ। यसलाई चाहिँ रोक्नको लागि जबसम्म हामीले प्रोटेक्सन बढाउँदैनौँ तबसम्म चाहिँ हुन सम्भव छैन, एउटा कुरा। अर्को चाहिँ लोकल लेभलमा बजेट दिएको छ, तर बजेटलाई अझै दिएर स्थानीय तहको सरकारलाई नै रिस्पोन्सिबल बनाएर यो पकेटमा चाहिँ कसैलाई ट्र्याक्टर दिनु, कसैलाई पावर टिलर दिनु भनेर सोल्युसन हुँदैन। त्यहाँ लोकल लेभलमा एउटा कस्टम हायरिङ सेन्टर जस्तो बनाएर, कृषि समन्वय केन्द्र जस्तो बनाएर, बिउको पनि त्यहीँबाट दिने, त्यो एउटा लोकल लेभलमा, त्यो भनेको स्थानीय तहको सरकार तथा त्यसमा किसानहरू सँगै भएको एउटा चाहिँ संस्था बनाउने, समिति बनाउने, अनि त्यहीँबाट चाहिँ सोल्युसन चाहिँ दिनु पर्यो। बिउको लागि पनि, मलको लागि पनि। अहिले मलको पाएको छैन भन्ने हाहाकार भइरहेको छ। त्यहाँ कति जग्गा छ, कति छ त्यो पनि थाहा हुन्छ। कुन किसिमको जग्गा छ, कुन उत्पादन आउँछ त्यो पनि थाहा हुन्छ। एउटा डाटा कलेक्सन गर्नु पर्यो, त्यसमा अलिकति त्यसको जोर गर्नु पर्यो र डाटा कलेक्सन भइसकेपछि त्यहीँबाट चाहिँ सोल्युसन दिनु पर्यो। त्यो हुने बित्तिकै उत्पादनमा चाहिँ इनपुट कस्ट पनि घट्न जान्छ र उत्पादन भएको कुरा पहिले नै थाहा हुन्छ कि के उत्पादन हुँदैछ त्यहाँ। अनि त्यही लेभलमा, स्थानीय तहको लेभलमा नै एउटा चाहिँ सानो एउटा ठाउँ भयो भने त्यहाँ चाहिँ ल्याएर आफ्नो सबै किसानहरूले उत्पादन त्यहाँ एक ठाउँमा ल्यायो भने, एक ठाउँमा भेला गर्यो भने त्यसलाई कृषि बजारै भनौँ। तर त्यो हाट जस्तो होइन कि हप्तामा 1 दिन लाग्ने, 2 दिन लाग्ने होइन कि त्यो हरेक दिन हुने। त्यस्तो भयो भने हामी जस्तो ब्रान्ड, अब माटो नै भयो अथवा अरू धेरै छन् अब त अहिले, तिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ सजिलै पिकअप गर्न सक्छ। त्यो भयो यो प्रारम्भिक वस्तुको लागि, जस्तै तरकारी, फलफुल सबै हाम्रो यो स्टेपल भनौँ न, चामल, मकै, यिनीहरूको लागि। तर यतिले मात्रै पुगेन। अब यतिले कुनै हालतमा पुग्दैन। हामी के हो भने कुनै पकेटमा उत्पादन बढी हुन्छ, त्यसको डिस्ट्रिब्युसन सिस्टम पनि छैन। त्यसैले अब चाहिँ कृषि प्रशोधनतिर हामी लाग्नै पर्छ। कृषिको भएको उत्पादन, हाम्रो जुन ठाउँमा जुन बढी उत्पादन हुन्छ त्यसलाई चाहिँ प्रशोधन गर्ने, त्यो पनि लोकल लेभलमा 20x30 को यस्तै कोठाहरू बन्यो भने, त्यो बनाएर त्यहाँ भाडामा दियो भने, या PPP मोडलमा कसैलाई बनाउन लगायो, त्यसैलाई भाडामा गर्न चाहिँ त्यहाँको स्थानीय तहको सरकारले सघाइदियो भने, जग्गा दियो भने, लिजमै जग्गा दियो भने पनि त्यो चाहिँ सम्भव हुन सक्छ। त्यसमा चाहिँ जहाँ गोलभेडा बढी हुन्छ त्यहाँ केचप, टमेटो प्युरीहरू बनाउने, जहाँ आलु बढी हुन्छ त्यहाँ चिप्सहरू बनाउने, जहाँ दाल दलहन बढी हुन्छन् त्यहाँ चाहिँ भुजिया, दालमोट यस्ता उद्योगहरू लगाउने, जहाँ दुधको उत्पादन बढी हुन्छ त्यहाँ चिज, बटर, घिउ, तपाईँको दही, फ्लेभर्ड योगर्ट,
तपाईँको फ्लेभर्ड मिल्क अहिले इम्पोर्ट भइराखेको कुराहरू छन्, यिनीहरूको चाहिँ उत्पादन गर्न सकिन्छ र यसलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ अहिले जुन भएका छन् उहाँहरूलाई नै इन्करेज गर्नको लागि एउटा चाहिँ स्किम ल्याउनुपर्छ। त्यो र ढुवानीमा चाहिँ सब्सिडी अलिकति गरिदियो भने यो चाहिँ हामी चाहिँ धेरै चाँडो फड्को मार्न सक्छौँ। होइन भने यो मैले भनिराख्नुपर्ने जरुरी छैन। स्किम कस्तो भन्नाले यो तपाईँको जस्तै अब एकछिनको लागि भनौँ न सुदूरपश्चिमबाट काठमाडौँ ल्याउनु पर्यो, त्यसको लागि चाहिँ अब भाडा सब्सिडी नगरिकन या त सरकारले त्यो तपाईँको यो भनौँ न ढुवानीलाई चाहिँ अर्गनाइज गर्ने हिसाबमा चाहिँ गरिदिनु पर्यो। ढुवानी अर्गनाइज गर्न सक्यो भने त त्यसपछि त्यसमा भाडा कम पर्ने हिसाबको चाहिँ पर्नु आवश्यक छ, होइन? त त्यो स्किम ल्याउनु जरुरी छ। अरू धेरै केही दिनुपर्ने जस्तो छैन। यसबाहेक दिनुपर्ने के छ भने किसानलाई चाहिएको सस्तो ब्याजमा सहुलियतपूर्ण कर्जा अहिले जुन छ त्यसलाई एक्सटेन्ड गरेर यो कृषि प्रशोधन उद्योगको लागि यो 10 लाख 15 लाखले पुग्दैन। यसलाई चाहिँ 1 करोडसम्मको, खास गरिकन कृषि प्रशोधन उद्योगहरूको लागि 1 करोडसम्मको बिना धितोको चाहिँ लोन चाहिँ पाउनुपर्छ। जसले उद्योग लगाउँछ उनीहरूलाई बिना धितोको लोन पाउनको लागि यसमा चाहिँ सरकारले यदि ब्याङ्कहरूलाई चाहिँ इन्स्योरेन्स गरिदियो भने, जुन अहिले बिना धितोको कर्जा गरेको छ त्यसैलाई बढाएर त्यतिसम्म पुर्याइदियो भने त्यो चाहिँ त्यसबाट चाहिँ पुँजी आउँछ। पुँजी आउने बित्तिकै त्यो रिस्क चाहिँ सरकारले लिनु पर्यो, ब्याङ्कले लिने कुरा आउँदैन। त्यसैको लागि इन्स्योरेन्सको कुरा गरेँ मैले। ब्याङ्कले त लिँदैन। हेर्नुहोस् कसरी लिन्छ, डिपोजिटरको पैसा हो कसरी लिन्छ। आज यदि सरकारले डिपोजिट राख्दाखेरि त यो ग्यारेन्टी दिएको छ कि केही भयो भने सरकारले बेहोर्छ भन्ने, लोनको लागि पनि त्यही गरिदिनु पर्यो नि त। आज देशको विकास गर्नु छ भने त केही कस्ट, त्यो मैले त यही भन्दैछु, जुन पैसा चाहिँ आज गइराखेको छ त्यति नै पैसाले पुग्छ, अझ बढाउनु पर्दैन। आज पनि 800 करोड जतिको 800 हो कि 80 अर्ब जतिको 60-80 अरब जतिको कृषिमा बजेट जान्छ तिनै तहको सरकारमा। त्यतिलाई नै म्यानेज गरिदियो भने पुग्छ। मैले यो अझ पैसा थपिदिनु भनेर भने होइन, तर त्यसलाई चाहिँ राम्ररी त्यो प्रोग्रामको साथमा ल्याउनु जरुरी छ। त्यो ल्याउने बित्तिकै हुन्छ। यो संरचना बनाउनको लागि, यो ढुवानीको लागि, यसमा चाहिँ सब्सिडी दिनको लागि पीपीपी मोडलमा गरिदियो भने सरकारले आफ्नो पैसा राख्नु जरुरी छैन। त्यहाँ चाहिँ सरकारले पैसा राख्ने भनेको के हो भने यो सब्सिडीहरू दिनको लागि मात्रै राख्ने, त्यति मात्रै राखिदियो भने पुग्छ। यसबाहेक चाहिँ यो नन टेरिफ ब्यारियरको अघि मैले कुरा गरेँ, यो क्वारेन्टाइन लगाएर अहिले पनि क्वारेन्टाइनको मेसिन छैन, यो छैन भन्ने कुरा छ भने त्यहाँ आएको ट्रकलाई जुन हामीलाई आवश्यकता छैन, जुन हामीलाई किसानलाई गाह्रो बनाइरहेको छ, हाम्रो माल बिकेको छैन, त्यहाँ विदेशबाट आएको मालहरू बिकिरहेको छ भने त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि ट्रक त्यहाँ रोकेर काठमाडौँ परीक्षणको लागि पठायो भने त त्यो अटोमेटिक आफै बिस्तारै कम भएर गइहाल्छ। कृषिको लागि यतिसम्म गर्यो भने हामी चाहिँ यो कमसेकम बढ्ने इम्पोर्टलाई रोक्न सक्छौँ र 3 वर्षभित्रमा हामी चाहिँ पुरै उत्पादन चाहिँ गर्न सक्छौँ। र 3 वर्ष त म्याक्सिमम भने मैले, तरकारीको त 6 महिनादेखि 1 वर्षमा, एक सिजनमा चाहिँ तरकारी त पुरै हामी स्वावलम्बी हुन सक्छौँ, त्यसमा कुनै ठुलो कुरो भएन। अब फलफुलको लागि 3 देखि 10 वर्ष पनि लाग्न सक्छ, त्यो अलग कुरा हो। अब कुनैमा ओखर जस्तो अहिले ओखरकै डिमान्ड धेरै छ, अब हाम्रो त्यो त 10 वर्ष लाग्छ नि। त्यस्तै अब अर्को कुरा मैले एसएमई इन्डस्ट्रिजको गरेँ, त्यसमा पनि त्यो सहुलियतपूर्ण कर्जाको कुरा गरिसकेँ। अर्को एउटा कृषिलाई चाहिने कुरा के छ भने अहिले यो कुरा मैले अलि विस्तारमा बोल्न चाहन्छु। यो सहुलियतपूर्ण कर्जा यदि 15 लाख भन्दा बढी लिएको छ भने कम्पनी चाहिन्छ। एउटा कम्पनी बनाउने बित्तिकै त्यसमा चाहिँ तपाईको त्यसमा इन्कम ट्याक्स लाग्छ। कृषिमा 25% इन्कम ट्याक्स तिर्नुपर्छ। अब कोही माछा पालन गरिरहेको छ या कोही कुखुरा पालन गरेको थियो या कुनै गरेको थियो, त्यसले कम्पनी बनायो, त्यसले कम्पनी बनाएर त्यसमा लोन लियो, हिजोसम्म उसले आफ्नै नाउँमा गरेको थियो भने उसलाई ट्याक्स लागेको थिएन। अब कम्पनी बनायो सहुलियतपूर्ण कर्जा लिनको लागि, अनि त्यसलाई चाहिँ 25% ट्याक्स लगायो भने के हुन्छ?
अब यो आर्थिक वर्ष सकिने बित्तिकै किनभने गएको बजेटमा यो कुरा आयो, अब यसले गर्दाखेरि अब यो गाह्रो हुने हुन्छ। यसलाई चाहिँ 10 वर्षको लागि कृषिमा कुनै किसिमको ट्याक्स लाग्नु हुँदैन भन्ने त गभर्मेन्टले बनाउनै पर्छ। कर फिर्ता दिने त सम्भव छैन, यति सानो सानो फिर्ता दिने, उठाउने अनि फिर्ता दिने त सम्भवै छैन। कर लगाउनु भएन, तिनै तहको सरकारको कर छ यसमा, तिनै तहको सरकारले कर लगाउनु भएन कृषिमा चाहिँ। कृषिलाई हामीलाई अगाडि एकातिर चाहिँ पैसा दिने, तपाईँ सब्सिडी दिँदै हुनुहुन्छ, अर्कोतिर चाहिँ कर लगाउँदै हुनुहुन्छ, यो त मिलेन नि त। त यही कुरालाई यसलाई चाहिँ नाफा होस्, नाफा भएर अझ पैसा यसमा खनियोस् र जुन स्रोत नसोध्ने भन्ने कुरा छ, यो जुन हाइड्रो पावरमा छ त्यस्तै चाहिँ कृषिमा पनि त स्रोत नसोधियो भने त यसमा पैसा कर्पोरेटको पैसाहरू पनि खनिन्थ्यो, अरूले पनि पैसा लगानी गर्थ्यो, ठुलो पैसा लगानी हुन्थ्यो। त्यसले गर्दा के हुन्छ भने त्यसले चाहिँ कृषिमा चाहिँ हाम्रो उत्पादन बढाउन चाहिँ मद्दत गर्छ। यसबाहेक अब मैले एउटा कुरा चाहिँ ब्याङ्किङको पनि राख्न चाहन्छु। आज कर्पोरेट ट्याक्स हाम्रो देशमा चाहिँ 25% छ भनेको, कुनै पनि तपाईँले कारोबार गर्नुहोस्, कुनै ट्रेडिङकै बिजनेस गर्नुहोस्, जे गर्नुहोस्, म्याक्सिमम ट्याक्स 25% हो। तर ब्याङ्कको लागि मात्रै 30% एउटा छुट्टै स्ल्याब बनाएर छुट्टै बढी लगाएको छ। र इन्डिभिजुअल मान्छेले अलि बढी पैसा कमायो भने त्यसलाई 36%सम्म ट्याक्स लाग्छ। खास गरिकन ब्याङ्कको कर्मचारीहरूलाई, इन्सुरेन्स कम्पनीमा काम गर्ने कर्मचारी या कर्पोरेटमा कर्पोरेट सेक्टरमा काम गर्ने कर्मचारीहरूलाई 36%सम्म ट्याक्स लाग्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलि विकृति आइराखेको छ। त्यसलाई रोक्नको लागि पनि र यो खास गरिकन ब्याङ्किङ सेक्टरलाई यो 30% ट्याक्स लगाउने कारण के त? आखिर सबभन्दा ट्रान्सपेरेन्ट यो त ब्याङ्किङ इन्डस्ट्री हो नि, यो त कुनै ट्रेडिङको काम होइन। आज एउटा ब्याङ्कले, क वर्गको ब्याङ्कले 1500-2000 कर्मचारीलाई पोसेको छ, चाहिँ काम दिएको छ। यत्रो मिडल स्केलको चाहिँ जन्म भएको छ। यस्तो इन्डस्ट्रीलाई चाहिँ एडिसनल ट्याक्स लगाउनु भनेको त यो पोलिसी चाहिँ ठिक भएन। यसलाई चाहिँ सच्याउनै पर्छ। यो पालि 30%बाट 25%मा ल्याउनुपर्छ भन्ने म मान्यता राख्छु। र अब यो साना इन्डस्ट्रीहरूको मैले कुरा गरेँ। साना इन्डस्ट्रीहरूको लागि चाहिँ एक किसिमको र महिलालाई खास गरिकन गर्नको लागि चाहिँ महिलाहरूले यदि अगाडि आएर इन्डस्ट्री गर्छन् भने यो 1 करोडमा कृषि तथा महिला दुईटैलाई जोडेर यो चाहिँ 1 करोडसम्मको प्रशोधन उद्योग, कुनै पनि किसिमको कृषि प्रशोधन मात्रै होइन, कुनै अरू उद्योग पनि लगाउँछ भने त्यसले चाहिँ बिना धितो कर्जा चाहिँ पाउनुपर्छ। किनभने महिलाहरूको समस्या के छ भने आफ्नो बाउलाई गएर भन्यो भने पनि धितो दिन तयार हुँदैन, हस्बेन्डलाई भन्यो पनि मान्दैन, छोरालाई भन्यो पनि मान्दैन। त यो यसको मतलब महिलाले काम गर्न सक्छन्, तर काम गर्ने उनीहरूलाई बनाइदिनु पर्यो नि त। यो राज्यको पनि दायित्व हो भन्ने कुरा राखेँ मैले। अब यो इन्डस्ट्रीहरू हाम्रो देशमा उत्पादन बढ्नु पर्यो, यो ट्रेडिङ मेन्टालिटीबाट चेन्ज भएर चाहिँ इन्डस्ट्रियलाइजेसनतिर आउनु पर्यो, यो राजस्वमुखीबाट चाहिँ उत्पादनमुखीतिर जानु पर्यो भन्ने बजेट भाषणमा त आयो 2 वर्ष अगाडि, तर कार्यान्वयन त्यो भएको छैन। त्यो कार्यान्वयन कसरी भएन भने आज चाहिँ एउटा कुरा चाहिँ मैले राख्छु नै, किनभने जुन उत्पादन नेपालमा पूर्ण रूपमा भइरहेको छ त्यसलाई चाहिँ त्यसमा चाहिँ एकदमै सस्तो मोलमा अन्डर इन्भोइस भएर आउँदाखेरि पनि त्यसलाई रोकेको छैन। जस्तै मैले एक्जाम्पलको लागि जुत्ताको एक्जाम्पल दिएँ। जुत्ता अब नेपालमा चाहिने जति जुत्ता, चाहे त्यो स्पोर्ट्स सुज होस्, चाहे हामीले डेली वेयरमा लगाउने सुज हो, त्यसमा चाहिँ हामी करिब आत्मनिर्भरमा पुगिसकेका छौँ। ब्रान्डेड सुजहरू आउँछ नै, त्यसमा कुनै कुरा होइन, ब्रान्डेड सुजहरू आउनुपर्छ त्यसमा होइन, तर त्यो अन्डर इन्भोइस भएर आउनु हुँदैन। र केही त्यो चाहिँ सिकेडी एसकेडी कन्डिसनमा त्यो जुत्ताको अप्पर छुट्टै आउने, त्यो सोल छुट्टै आउने, त्यस्तो आएर यहाँ चाहिँ स्टिचिङ मात्रै हुने, त्यस्तोलाई पनि त्यो आयो भने यहाँ कहिले पनि उत्पादन हुँदैन। अब जब यो इन्डस्ट्री सक्षम भइसकेको छ भने यसलाई चाहिँ टेवा दिनको लागि एउटा फ्लोर प्राइस गर्नु पर्यो कि योभन्दा जुन जुत्ताहरू नेपालमा बनिसकेको छ, जस्तै स्पोर्ट्स सुजमा त आज कुनै कमी छैन, त्यो लेभलको जुन नेपालमा भन्छ त्योभन्दा कम मोलमा चाहिँ इम्पोर्ट हुनु हुँदैन।
होइन भने के हुन्छ भने यो अन्डर इन्भोइसमा आउँछ 2000 पर्ने जुत्ता चाहिँ 50 रुपियाँ 100 रुपियाँको मूल्याङ्कनमा आइराखेको छ। त त्यो भयो भने त त्यसमा जतिसुकै ट्याक्स लगायो भने त्यो त मतलब भएन नि त, मतलब भएन। त्यसलाई चाहिँ टेवा दिनु पर्यो। यस्तै धागोको कुरा छ। धागो हामी 11-12 अरबको एक्सपोर्ट गर्छौँ, 12-13 अरबको इम्पोर्ट भइरहेको छ। त्यो किनभने त्यसमा दुईटा कुरा छन्। एउटा चाहिँ तपाईँको कटन यार्नको नाउँमा, कटन यार्न पनि कस्तो, यो त पोलिसीको लुपहोल भन्छु, गभर्मेन्टले लुपहोल किन छोडिराखेको छ यो मैले नबुझेको कुरा। तपाईँ कटन धागो इम्पोर्ट गर्नुहुन्छ त्यसमा भ्याट लाग्दैन, तर त्यसैको कपडा बनाउनुहुन्छ भने त्यसमा भ्याट लाग्छ। नेपालमा पनि कपडा बन्यो भने त्यसको भ्याट लाग्छ। त यसको मतलब यो भयो कि तपाईँले आज यत्रो ठुलो त्यसलाई चाहिँ ठाउँ छोडिदिनु भएको छ। त्यो ट्रेडरले मगाउँछ, ट्रेडरले मगाएर त्यसलाई चाहिँ कपडा बनाउँछ, त्यो कपडा बनाउन लगाउँछ, अनि त्यो बन्यो भने त सरकारको ट्याक्स मर्यो होइन, राजस्व त मर्यो नि त। त त्यो जोगाउनको लागि र भएको इन्डस्ट्रीलाई जोगाउनको लागि, यसरी त इन्डस्ट्रियलाइजेसन हुँदैन नि, यसरी लुपहोल छोड्यो भने। गर्नको लागि चाहिँ यो ट्याक्स लगाउनु पर्यो र त्यहाँ पनि भ्यालुएसनकै कुरा छ, रङ डिक्लेरेसनको कुरा छ, त्यहाँ पनि फ्लोर प्राइस हुनु पर्यो। यस्तै मैले यो एक्जाम्पलको लागि दुईटा कुरा भने, अरू पनि यस्ता इन्डस्ट्रीहरू धेरै छन्, प्लास्टिक जन्य उद्योगहरू पनि छन्। आज यो चाहिँ टार्पोलिनकै कुरा छ, अरू धेरै किसिमको इन्डस्ट्रीहरू छन् जहाँ चाहिँ आवश्यकता छ कि यो चाहिँ फ्लोर प्राइस चाहिँ हुनु पर्यो। योभन्दा घटीमा चाहिँ हामी बिल जतिसुकै होस्, कारोबार मूल्य जतिसुकै होस्, यो फेरि कारोबार मूल्यको कुरा आउँछ, कारोबार मूल्य जतिसुकै होस्, तर त्यसको चाहिँ हामी भन्सार र भ्याट चाहिँ यो दरमा लिन्छौँ। म एक्जाम्पलको लागि भन्न चाहन्छु, टर्कीले अहिले यो तपाईँको कोभिड पछि टर्कीले हामीमाथि धागो हामी $2.30 जुन एक्सपोर्ट गर्छौँ त्यसको मोल $4 गरिदिएको छ फ्लोर प्राइस। यसको मतलब त्यहाँको इम्पोर्टरले $4 ड्युटी तिर्नुपर्छ। यसको मतलब यो होइन कि हामीले $2.30 को माललाई $4 को माललाई $2.30 बेचेको, त्यो कुरा होइन वास्तवमा। तर उनीहरूले चाहिँ $4 आफ्नो भन्सार लिन्छ। त यो त WTOले अलाउ गरेको मेथड हो नि त, यसमा त कुनै प्रब्लमै छैन नि त। आफ्नो इन्डस्ट्रीलाई जोगाउनको लागि यो एउटा तरिका हो। यसमा कुनै बिमत भएन। अर्को एउटा कुरा के छ भने, आज इन्डस्ट्रियल र मेटेरियल कुनै पनि होस्, चाहे त्यो धागो होस्, चाहे त्यो कपडाको अरू कुनै पनि होस्, त्यसमा चाहिँ जसले पनि इम्पोर्ट गर्न पाउने, ट्रेडरले इम्पोर्ट गर्न पाउने, त्यसमा चाहिँ अन्डर इन्भोइसिङ भइरहेको छ र रङ डिक्लेरेसन भएर आउँछ। उद्योगले मगायो भने त उद्योगले त आफ्नो उद्योगमा चाहिँ देखाउनु पर्यो, ट्रान्सपेरेन्ट हुनु पर्यो। भोलि गएर त भ्याट तिर्नुपर्छ, सबै छ उद्योगमा चाहिँ, एकदमै त्यसको चाहिँ सबैतिरबाट त्यसको निगरानी पनि हुन्छ। त त्यो उद्योग बाहेक यदि आधिकारिक विक्रेताले मात्रै मगाउन दिनु पर्यो, होइन भने जो पाए त्यसले चाहिँ इन्डस्ट्रियल र मेटेरियल पनि इम्पोर्ट गर्न दिनु हुँदैन। यो जब राज्यले कुनै वस्तुको लागि, ट्रेडिङ हुने कुनै वस्तुको लागि चाहिँ आधिकारिक विक्रेता बाहेक मगायो भने 30% चाहिँ त्यसमा चाहिँ तपाईको पेनल्टी लगाउन सक्छ भने, त्यो कुरा उद्योगलाई पनि त यो प्रोटेक्सन दिनु पर्यो। होइन भने यो त हुँदै भएन भन्ने कुरा हो। यसैले यसलाई चाहिँ उद्योगीकरण गर्नको लागि इन्डस्ट्रीलाई टेवा दिने गरी चाहिँ यो बजेट चाहिँ आउनुपर्छ। यसमा चाहिँ ट्रेडर अहिलेसम्म चाहिँ ट्रेडिङलाई बढावा दिने हिसाबमा चाहिँ आइराखेकोमा अब चाहिँ यसलाई चेन्ज गर्नुपर्ने आवश्यकता छ। अब यसको सँगसँगै नेपालमा अब सबभन्दा ठुलो हाम्रो अब र मेटेरियल नै भनेको बिजुली हो। हेर्नुहोस्, बिजुली फालाफाल हुँदैछ भन्ने यहाँहरूले बारम्बार लेख्नु भएको छ। हुन त अहिले त उल्टो स्थिति छ। यो अब यो ड्राई सिजन भएर होला, अलि दिनपछि यो फालाफाल हुन्छ नै, नहुने होइन। यो स्थितिमा चाहिँ अब बिजुली हामीले एक्सपोर्ट गर्ने कि हामीले त्यसलाई चाहिँ इन्डस्ट्रीलाई सस्तोमा दिएर त्यसलाई चाहिँ जुन रेटमा एक्सपोर्ट हुन्छ त्यो रेटमा इन्डस्ट्रीलाई दिएर हामी औद्योगिकरण को क्रान्ति ल्याउने, त्यसको आवश्यकता छ। त यो बजेटले त्यो पनि एड्रेस गर्नु पर्यो। उद्योगलाई, खास गरिकन एक्सपोर्ट हुने उद्योगलाई, एक्सपोर्ट गर्ने उद्योगलाई बिजुली चाहिँ भ्यालु एडिसन पुऱ्याएको छ भने
त्यस्ता उद्योगलाई चाहिँ तपाईको बिजुली चाहिँ सस्तो मोलमा दिनुपर्छ, परल मोलमा दिनुपर्छ, या कमसेकम एक्सपोर्ट गर्ने मोलमा चाहिँ दिनुपर्छ, जुन आदि छ। अहिले हामी 9.5-10 रुपियाँ तिर्छौँ उद्योगले, त्यही 5 रुपियाँमा हामीले बिजुली पायो भने हामी दोबर तेबर बढाउँछौँ नि त। सबै उद्योगले बढाउन तयार छ। आज त्यो भयो भने तपाईँको डन्डी पनि एक्सपोर्ट हुन थाल्छ यहाँबाट। तपाईँको हुनसक्छ कि सिमेन्ट पनि एक्सपोर्ट हो, धागो भइरहेको छ। अरू पनि इन्डस्ट्री धेरै हुनसक्छ जुन जसले चाहिँ एक्सपोर्ट बढाउन सक्छ। त त्यो त्यस्तै उत्पादनहरूलाई चाहिँ आवश्यक छ। अर्को एउटा लास्ट कुरा के हो भने हाम्रो मौलिक उत्पादनहरूलाई टेवा दिन र बढावा दिनको लागि मौलिक उत्पादनहरू जस्तै अल्लोको भयो, हाते कागजको भयो, जडीबुटीहरू भयो, हाम्रो यो ह्यान्डिक्राफ्टहरू भयो, महिलाहरूले बनाएको धेरै वस्तुहरू छन्, काठको सामानहरू छन्, यो तपाईँको ब्रास र अरू काँसहरूको विभिन्न धातुहरूको प्रोडक्टहरू छन्। यिनीहरूलाई चाहिँ हाम्रो कुनै पनि अरू देशमा जाँदाखेरि हामी हरेक ठाउँमा हेर्छौँ, कुनै कन्ट्रीमा जाँदाखेरि पनि हाम्रो त्यो आइटेनरी यदि ट्राभल एजेन्टले बनाएको छ भने एक दिन हामीलाई त्यहाँ त्यस्तै इन्डस्ट्रीहरू देखाउन लैजान्छ। त्यहाँ इन्डस्ट्री पनि हुन्छ र त्यसपछि चाहिँ त्यसको बेच्ने ठाउँ पनि हुन्छ। अब थाइल्यान्ड जानुभयो भने सिल्कको देखाउँछ तपाईँलाई, त्यस्तै के देखाउँछ होइन। चाइना जानुभयो भने चियाको देखाउँछ, के को देखाउँछ त्यस्तै। त हाम्रोमा त्यो छैन। त यसको लागि चाहिँ ठाउँ दिएर एउटा डिस्प्ले गर्ने चाहिँ हाम्रो यसलाई चाहिँ यस्तो मौलिक उत्पादनलाई के भनौँ, म त्यो वर्ड मलाई ठ्याक्कै आएन अहिले, एक्जिबिसन सेन्टर भनौँ न। एउटा एक्जिबिसन सेन्टर चाहिँ हामीलाई आवश्यक छ, हरेक ठाउँमा आवश्यक छ। तर खास गरिकन जहाँ टुरिस्टहरू बढी आउँछन् त्यहाँ आवश्यक छ। जस्तै थाङ्का पेन्टिङ हो, एकदमै फेमस छ नि त हाम्रो मौलिक उत्पादन हो यो। हाम्रो कार्पेटहरू छन् जुन मौलिक उत्पादन छन्, जुन हाम्रो त्यो हातले बन्ने कार्पेटहरू छन्। यस्तो धेरैवटा उत्पादनहरू छन्, काठकै अब भनौँ न, झाल ढोकादेखि लिएर हरेक कुरा छन्। त त्यो कहीँ गयो त्यसमा विश्वास हुँदैन कि यो सही हो कि गलत हो भन्ने कुरा। नक्कली पनि हुन्छ, विदेशबाट आएको पनि नेपाली भनेर बेचिराखेको हुन्छ, यो डबलीहरूमा यस्तै गरिराखेको हुन्छ। त त्यसको लागि त्यो विश्वास पनि हुने, त्यहाँ आधिकारिक एसोसिएसनहरूको त्यो चाहिँ उनीहरूको मार्फत गऱ्यो भने त्यो सरकारले त्यहाँ चाहिँ सर्टिफाइड हुन्छ भन्ने टुरिस्टहरूलाई विश्वास भयो भने त्यहाँबाट चाहिँ बिक्री हुन्छ त्यो। त त्यो बिक्री पनि हुन्छ र त्यहाँबाट अर्डर पनि जेनेरेट हुन्छ। त त्यस्तो चाहिँ आवश्यक छ, त्यसमा चाहिँ अलिकति बजेट दिनु आवश्यक छ। यो कुनै धेरै पैसाको पनि काम होइन, यसमा चाहिँ अब ठाउँको पनि कमी छैन। आज राजदरबारको पछाडिपट्टि जुन पुरानो राजदरबारको पछाडिपट्टि यति ठाउँ छ, त्यहाँ पनि गर्दा हुन्छ काठमाडौँमा। अरू नै कुनै ठाउँमा एक ठाउँमा कहीँ पनि यहीँ तपाईँको यो रेड क्रसको अगाडिपट्टि यत्रो जग्गा छ, त्यो नेपाल ट्रस्टमा छ, त्यहीँ गर्दा पनि हुन्छ। कुनै पनि एउटा ठाउँमा गरेर गर्दा हुन्छ। त्यहाँ भरिभरि बस आउँछन्, त्यो कुहिरेहरू आउँछन्, हेर्छन्। त्यहाँ गर्दाखेरि अहिले पनि त्यो राजदरबार हेर्ने मान्छेलाई नै एक्जिटतिर चाहिँ गरिदियो भने झन् राम्रो हुन्छ। त यस्तो यो भयो भने हाम्रो अब चिया पनि छ, हाम्रो कफी पनि छ, कृषिको पनि धेरैवटा कुराहरू छन्। हाम्रो यो यासर गुम्बा पनि छ। त्यही यासर गुम्बा यहाँबाट चाहिँ जे भाउमा जान्छ त्यसको 5 दोबर 6 दोबरमा चाइनामा हङकङमा किन्न पाउँछ होइन। एक एकवटा पिस राम्ररी प्याकिङ गरेको त्यो हामी त यहाँ पनि गर्न सक्छौँ नि त। त्यसको डिस्प्ले बनाइदियो भने त हाम्रो त्यस्तो जडीबुटीहरू धेरै छन्, धेरै छन् त्यस्तो जडीबुटीहरू। नगद अनुदान अहिले पनि दिएको छैन सरकारले, अहिले दिएको छैन। नगद अनुदान दिनु हुँदैन, एकचोटि ल्याउन लाग्यो त्यो पोलिसी, त्यो ल्याउनु हुँदैन भन्ने मैले पनि एडभोकेसी गरेको हो। यो सायद एकचोटि सुन्दाखेरि किसानहरू रिसाउनुहुन्छ होला, तर त्यो अनुदान दिएर त्यो फल्दैन। त्यसको लागि त्योभन्दा त्यही त मैले अघि भने नि, बिउ सस्तोमा चाहियो किसानलाई। के चाहियो भने कृषि उपकरण। अब आज 1000-1500 रुपियाँमा घन्टामा चाहिँ ट्र्याक्टर पाउँदैन। त्यो यदि त्यहाँ कृषि समन्वय केन्द्र भएर कस्टम हायरिङ सेन्टर त्यहीँ भयो भने 400 रुपियाँ 500 रुपियाँमा दिउँ न किसानलाई, अनि त्यसको बुकिङ पनि हुन्छ, टाइममा पाउँछ उसले। किनभने त्यहाँ त अब जब डाटा आइसक्यो भने म्यापिङ हुन्छ नि त, कसलाई कति घन्टा चाहियो भन्ने पनि हुन्छ, कति बिउ चाहियो भन्ने पनि आउँछ, र तपाईँको कति मल चाहियो भन्ने पनि आउँछ। खेर पनि जाँदैन। अहिले त हेर्नुहोस्, मल
नेपालभन्दा इन्डियामा धेरै महँगो छ। हामी चाहिँ यहाँ सब्सिडी गरेर मगाउँछौँ, इन्डियाबाट बङ्गलादेशबाट अहिले भर्खरै मगायौँ। त्यही मल चाहिँ यहाँ बिचौलियाहरूले किनेर त्यो किसानको नाउँमा किनेर त्यो फेरि इन्डिया गइरहेको छ। त सरकारले दिएको पैसा पनि काम लागेन, किसानको हातमा पनि परेन। किसानहरूले अहिले महँगोमा किनेर मल चाहिँ इन्डियाबाट ल्याउन बाध्य भएका छन्। तपाईँको तराईको कुरा गर्दैछु म, तराई भेगको कुरा गर्दैछु। त त्यसलाई चाहिँ रोक्नको लागि, त्यसलाई र सरकारको पैसा चाहिँ खेर नजानको लागि यो सिस्टम हुने बित्तिकै यसमा चाहिँ कुनै ठुलो कुरा छैन। पालिकाले आफ्नो गाउँपालिका नगरपालिकाले आफ्नो आफ्नो क्षेत्रमा गर्यो भने यो त 3 महिनामा सकिने काम हो। यसको लागि वर्षौं लाग्ने कामै होइन। डाटा कलेक्ट भयो भने मेरो पालिकामा यति खाद चाहिन्छ, यति मलाई यो किसिमको बिउ चाहिन्छ, यो यति मलाई यो ट्र्याक्टर र थ्रेसर ड्रायरहरू यति चाहिन्छ, कृषि यन्त्रहरू यति चाहिन्छ भन्ने कुरा आउने बित्तिकै त्यसको लागि बजेट छुट्याइदियो भने भइहाल्यो नि। त्यो त कुनै ठुलो कुरा छैन। यो बनाउनको लागि हामी जतिसुकै ठुलो बनाए पनि आजको जमानामा यो चाहिँ आइटीको जमानामा यो धेरै सजिलो कुरा छ कि यो कुनै यति डाटा कलेक्ट भएपछि त्यसबाट चाहिँ धेरै कुरा खेल्न मिल्छ। उत्पादनको नै थाहा हुन्छ। हामी प्लान गर्न सक्छौँ। हाम्रो उत्पादन बढी हुँदैछ भने त्यसलाई एक्सपोर्ट गर्ने पहिलादेखि नै प्लान गर्न सक्छौँ। कम छ भने त्यसलाई इम्पोर्ट गर्ने प्लान गर्न सक्छौँ। हामी यो एकदमै आवश्यक कुरा छ कि त्यसैले यसलाई चाहिँ सब्सिडी भनेको चाहिँ किसानलाई इनपुट कस्टमा दिने हो। इनपुट कस्ट उसको सस्तो बनाउने हो र बाहिरको कम्पिटिसनलाई रोकिदिने हो। बाहिर जुनबाट डम्पिङ भइरहेको छ त्यसलाई रोकिदिने हो। त्यो चाहिँ बङ्गलादेशबाट आएको आलु होस्, चाहे इन्डियाबाट आएको विभिन्न तरकारी होस् या चाइनाबाट आएको फलफुल होस्, त्यो सबैलाई यदि हामीले कन्ट्रोल गर्न सक्यो, एकैचोटि रोक्दा त हुँदैन। यो कुरा त एकदम सही हो। यो पनि सवाल उठ्छ नि कि एकैचोटि रोक्यो भने कसरी हुन्छ। तर त्यसलाई बिस्तारै अलि महँगो बनाइदेऊ न। अनि फेरि यो कुरा पनि आउँछ, महँगो बनायो भने मान्छेले तरकारीको मोल बढ्छ। तरकारीको मोल त अहिले पनि बढिरहेको छ। तपाईको 5 रुपैयाँ पर्ने आलु त्यहाँ इन्डियामा पर्ने आलु यहाँ त हामीले 60-70 रुपैयाँमा किनेर खाइरहेका छौँ। कुन चाहिँ सस्तो छ आज पनि? त त्योभन्दा महँगो त हुँदैन नि त। त त्यसलाई कन्ट्रोल गर्नको लागि जब हामी त्यहाँ इम्पोर्ट जुन दिन हाम्रो प्रशस्त उत्पादन हुन्छ नि, यो जुन अहिले आजैको पेपरमा हेरेँ मैले, सिमीको मोल 45 रुपैयाँबाट 140 रुपैयाँ पुग्यो भनेर। होइन, यो किन भइरहेको छ भने हामी चाहिँ इम्पोर्टमा आधारित छौँ। अहिले यही हाम्रो देशमा प्रशस्त फल्न थाल्यो भने यो हुँदैन कहिले पनि। त्यो 45 को सट्टा 50 होला, 55 होला, तर वर्षभरि त्यही मोल रहिरहन्छ, सिजनभरि त्यही मोल रहिरहन्छ। 2/3 जनता जुन काममा लागेको छ त्यसलाई जोगाउने पोलिसी आएन भने साना किसानको भोइस छैन।